सम्पूर्ण मण्डली परिवार परमेश्वरका जनहरू र जो जतिले यो भिडियो मार्फत परमेश्वरको वचन सुनिरहनु भएको छ, म कविराज राई मेरो जयमसी टक्राउन चाहे। प्रियहरू, यो महामारी र खालीपनको अवस्थामा हामी धेरै निराश भएका छौँ होला र हामी धेरैचोटि कतिचोटि अत्तालिन्छौँ, तर हामीले परमेश्वरको सान्तवनालाई खोज्नुपर्छ, परमेश्वरको ज्ञान र बुद्धिको खोजी गर्नुपर्छ र परमेश्वरले हामीलाई त्यो शक्ति सामर्थ्य दिनुहुनेछ। यो अहिलेको खाली अवस्थासँग कसरी हामी जुझ्ने, कसरी ट्याकल गर्ने, यसको बुद्धि अवश्य पनि यसको सामर्थ्य परमेश्वरसँग छ र त्यसको खोजी गर्नुपर्छ। म आज तपाईहरुलाई केही बुदाहरूबाट यो अवस्थामा, यो परिस्थितिमा तपाईहरुलाई उत्साह र प्रोत्साहन दिन चाहन्छु। पहिलो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अवश्य आज पनि यस्तो महामारी, यो कोभिड-19 को परिस्थितिमा पनि हाम्रो माझ परमेश्वरको कृपा र अनुग्रहमा थोरै पनि कमी भएको छैन र उहाँलाई धन्यवाद दिने हजारौं कारणहरू हामीमा छ है। परमेश्वरको अनुग्रह र कृपाको चाहिँ आज पनि कमी भएको छैन। यशाया 29:11 ले यसरी भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु तिमी जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। प्रियहरू, उहाँको योजना कतिचोटि हामीले बुझ्न सक्दैनौँ, तर उहाँमाथि भर पर्न आवश्यक छ, किनभने उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँको वचनमाथि हामी विश्वास गर्न सक्छौँ, किनभने उहाँले आफूभन्दा पनि माथि आफ्नो वचनलाई राख्नु भएको छ। यसकारण उहाँ कहिले पनि आफ्नो योजना, आफ्नो वचनबाट मोडिनुहुन्न। आज पनि तपाईँ भित्र परमेश्वरले केही देख्नु भएको छ। परमेश्वरले तपाईलाई चाहिँ विशेष रूपमा बनाउनु भएको छ। तपाईँ विशेष हुनुहुन्छ उहाँको नजरमा। प्रियहरू, प्रत्येक दिन आशिष हो, आज पनि आशिष हो। तपाईले आज पनि आशिष प्राप्त गर्नु भएको छ। यो बिहानीको समय तपाईको आँखा खुल्नु नै आशिष हो। परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईले हजारौं कारणहरू त्यहाँनेरि प्राप्त गर्नुहुन्छ परमेश्वरलाई धन्यवाद दिनको लागि। आजको दिन धेरै मानिसहरूले देख्न पाएनन्, तर तपाईको आँखा खुलेको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। अझै पनि त्यहाँ तपाईले गर्नुपर्ने केही कार्यहरू छ, केही कामहरू बाँकी नै छ। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू, कति समय हाम्रो परिस्थितिको कारणले गर्दाखेरि हाम्रो मस्तिष्कहरू, हाम्रो सोच्ने विचारहरू, हाम्रो आत्मिक आँखाहरू बन्द हुन्छ। परिस्थिति नै तपाईको निष्कर्ष बन्नु हुँदैन। परिस्थिति भन्दा बाहिर निस्कनुहोस्, त्यहाँ अझै धेरै आशिषका कुराहरू छ। अझ तपाईले गर्नुपर्ने धेरै कारणहरू छ। यो महामारी अवश्य पनि, यो महामारीले हाम्रो लाइफस्टाइल, हाम्रो दिनचर्याहरूलाई केही असर गरेको छ, तर त्यहाँ आशिषका कुराहरू पनि प्रशस्त मात्रामा छ। म बिहान अध्ययन गर्दै थिएँ अनि त्यहाँ विभिन्न परिस्थिति, यो परिस्थितिले ल्याएको असल कुराहरूको विषयमा त्यहाँनेरि उल्लेख गरिएको थियो। याद गर्नुहोस् प्रियहरू, मानिसहरूले परमेश्वरको खोजी गर्न थालिसकेको छ। उनीहरूले वचन अध्ययन गर्न थालिसकेको छ। उनीहरूले परमेश्वरको अनुग्रह र कृपाको खोजी गर्न थालेको छ। वातावरण, लकडाउन पछाडि वातावरण अझ असल उत्तम भएको छ। पशु पक्षी जनावरहरूले चाहिँ खुल्लापन, स्वतन्त्र महसुस गरेको छ। त्यहाँ आशिषका कुराहरू पनि छन्। केवल हामीले नकारात्मक कुराहरूलाई मात्र हेर्नु हुँदैन। यो चाहिँ दोस्रो कुरो चाहिँ हामीले बुझ्नुपर्ने, दोस्रो कुरो चाहिँ यो चाहिँ खारिने समय हो। प्रियहरू, तपाईको विश्वासको जाँच हुँदैछ। तपाईले कहिले नबिर्सनुहोस्, यो गाह्रो अवस्थामा, यो उतार चढाव, यो बाधाको अवस्थामा तपाईको विश्वासको जाँच हुँदैछ। किनभने कति पटक हामी एकदम सीमित हुन्छौँ, एकदमै सीमित हुन्छ। हाम्रो विश्वास सीमित भइरहेको हुन्छ। हामी पर्याप्त सुव्यवस्थित भएको अवस्थामा मात्र परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरलाई समय दिन्छौँ र हाम्रो विश्वासी जीवन चाहिँ कसरी सीमित भइरहेको हुन्छ भने हामी हप्तामा एकचोटि शनिबारको सेवामा सहभागी हुन्छौँ र त्यसपछि हामी परमेश्वरलाई बिर्सिन्छौँ। तर यो खालीपनको समयमा तपाईँ परमेश्वरसँग समय बिताउनुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्, परमेश्वरको धर्मशास्त्र, पवित्र धर्मशास्त्रको अध्ययन गर्नुहोस्। तपाईको विश्वासलाई अझ हुर्काउनुहोस्, अझ बढाउनुहोस्, अझ विकास गर्नुहोस्।
अयुब भन्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झै ठहरिनेछु। वाउ, कस्तो राम्रो कुरा। के आज हामीलाई परमेश्वरले जाँच्दै गर्नुहुँदाखेरि के हामी त्यो खारिएको सुन झै ठहरिन्छौँ? यो ठुलो प्रश्न छ प्रियहरू। आज हाम्रो विश्वासको जाँच हुँदैछ। हामीले परमेश्वरसँग अझ बिग्रिएको सम्बन्ध सुधार्ने यो अति राम्रो अवसर, मौका हो प्रियहरू। प्रिय मण्डली परिवारहरू, अहिले यो खालीपनको अवस्थामा तपाईँले परमेश्वरसँग समय बिताउनुहोस्। तेस्रो कुरा चाहिँ परमेश्वरको खोजी गर्ने समय अहिले नै हो। अहिले नै हो। पावल भन्नुहुन्छ, अहिले नै हो, ग्रहण गरिने समय अहिले नै हो। किनभने हिजोको दिन त हामी व्यस्तताको कारणले भागदौडमा थियौँ। हामीले परमेश्वरलाई दिनुपर्ने समयको दशांश, परमेश्वरसँग बिताउनु पर्ने समयको हामीले नजर अन्दाज गरिरहेका थियौँ। परिवारलाई दिनुपर्ने समय, छोराछोरीलाई दिनुपर्ने समय, आफ्नो जीवनसाथीलाई दिनुपर्ने समयको हामीले नजर अन्दाज गरिरहेका थियौँ। तर आज यो खाली समयमा हामी परमेश्वरसँग त्यो बिग्रिएको सम्बन्धलाई सुधार्न सक्छौँ। प्रेरित त्यहाँ महामारी भन्दा पनि डराउनु पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। यसकारण हाम्रो पाप जति नै ठुलो भए तापनि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। यसकारण यो समय तपाईँले परमेश्वरसँगको सम्बन्धमा आउनुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु, म तपाईँसँगको सम्बन्धलाई सुधार गर्न चाहन्छु। म तपाईँ कहाँ आउन चाहन्छु। तपाईँको कृपा, तपाईँको अनुग्रहलाई म ग्रहण गर्दछु। प्रियहरू, यो चाहिँ हो। अहिलेको अवस्थाले हामी त्रसित हुने होइन, डराउने होइन। हामी घरभित्र रहेर पनि परमेश्वरसँग समय बिताउन सक्छौँ। घरभित्र रहे पनि एक अर्कालाई उत्साह दिन सक्छौँ, एक अर्कालाई प्रोत्साहन दिन सक्छौँ। हाम्रो सेवकाई भनेको सीमित हुनु हुँदैन प्रियहरू। तपाईँलाई याद होला, मिस्रमा परमेश्वरले मृत्युको दूतलाई पठाउँदै गर्नुहुँदाखेरि चाहिँ इजरायलीहरू चाहिँ आफ्नो घरभित्र रहेको कारण उनीहरू बाँच्न सफल भएका थिए। परमेश्वरले निर्देशन दिनुभयो, परामर्श दिनुभयो, तिमीहरूले चाहिँ रगतले चाहिँ आफ्नो चौकोसहरूलाई चाहिँ छर्क र तिमीहरू चाहिँ घरभित्र चाहिँ बस। यदि उनीहरूले रगतले आफ्नो चौकोसहरूलाई छर्केर घर बाहिर रहेका भए तापनि उनीहरू चाहिँ मर्ने थिए। यसकारण उनीहरू बाँच्न सफल भए कि उनीहरू चाहिँ आफ्नो घरभित्र सुरक्षित तरिकाले परमेश्वरसँग समय बिताएका कारण, घरभित्र रहेको कारण। यो समय अनावश्यक रूपमा घर बाहिर जानु पर्दैन, जरुरी छैन त्यो। तपाईँहरू घरभित्र रहेर पनि एकअर्काको लागि प्रार्थना गर्न सक्नुहुन्छ। मण्डली परिवारको लागि प्रार्थना गर्नुहोस्। एकअर्कालाई वचन पठाउनुहोस्। सेवकाईलाई यसरी विस्तृत रूपमा बढाउनुहोस्। यो खालीपन, यो लकडाउनको समयमा अब के गर्ने, अब कसरी गर्ने भनेर नतालिनुहोस्। हाम्रो सेवकाई भनेको त्यो चारकुना भित्तामा मात्र सीमित हुनु हुँदैन प्रियहरू। यो नौलो अवस्थामा चाहिँ परमेश्वरले हामीलाई अझ राम्रो ज्ञान, अझ राम्रो बुद्धि दिनुभएको छ। प्रविधिहरूलाई प्रयोग गर्नुहोस्। एकअर्कालाई कसरी उत्साह दिने हो, कसरी ऊर्जा दिने हो, यो निराश जीवन जिरहेका व्यक्तिहरूलाई तपाईँले अझ बढी रूपमा चाहिँ यो समय उत्साह दिन सक्नुहुन्छ, प्रोत्साहन दिन सक्नुहुन्छ। यो तीनटा बुदाहरूलाई तपाईँले नबिर्सनुहोस्। परमेश्वरको अनुग्रह र कृपाको कमी भएको छैन। दोस्रो, यो खारिने समय हो। तेस्रो, परमेश्वरको खोजी गर्ने समय अहिले नै हो। यो चाहिँ एउटा अवसर, यो चाहिँ एउटा मौका हो प्रियहरू तपाईँ हामीहरूको निम्ति। हुन्छ, यो छोटो वचनले तपाईँहरू प्रत्येकलाई उत्साह प्रोत्साहन मिलेको छ भने म विश्वास गर्दछु। आउँदो समयमा फेरि पनि यस्तै वचनहरू तपाईँको बिचमा राख्नेछु। अहिलेलाई सबै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
पर्ने कुरा चाहिँ पाप हो। त्यो भएको